ट्राइमको दुईटा बाइकहरू नेपालमा लन्च भएको छ, ट्राइम स्क्रैम्बलर 400X र ट्राइमको स्पिड 400। र यो दुईटा बाइकमा कुन बाइक लिने भनेर कन्फ्युज हुनुहुन्छ, आजको यो भिडियो हेरिसके पछाडि त्यो कन्फ्युजन हट्नेछ। तपाईले ट्राइमको स्क्रैम्बलर 400X मा 398.15 सीसी को लिक्विड कुल्ड सिंगल सिलिन्डर इन्जिन पाउनुहुन्छ र स्पिड 400 मा पनि त्यही इन्जिन पाउनुहुन्छ। र पावरको कुरा गर्नुपर्दा 40 PS को पावर पाउनुहुन्छ र स्पिडमा पनि त्यही 40 PS को पावर पाउनुहुन्छ। टर्क पनि सेम रहेको छ। गियर बक्स पनि तपाईले यसमा 6 स्पिड गियर बक्स पाउनुहुन्छ, तर वेटमा फरक छ। ट्राइमको स्क्रैम्बलर 400X को वेट छ 179 kg र ट्राइमको स्पिड 400 को वेट छ 170 kg। सीट हाइटमा पनि डिफरेन्स छ। तपाईले 835 mm को सीट हाइट पाउनुहुन्छ ट्राइमको स्क्रैम्बलर 400X मा र 790 mm को सीट हाइट पाउनुहुन्छ ट्राइमको स्पिड 400 मा। यदि तपाईको हाइट अलिकति कम छ भने तपाईको लागि ट्राइमको स्पिड 400 बेस्ट रहनेछ। र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा पनि तपाईले 195 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ ट्राइमको स्क्रैम्बलर 400X मा र 160 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ ट्राइमको स्पिड 400 मा। फ्युल ट्याङ्क क्यापेसिटी दुईटैको बराबर रहेको छ। तपाईले यसमा 13 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ। ब्रेक्स पनि दुईजनाको सेम रहेको छ। तपाईले यसमा फ्रन्ट रियरमै डिस्क प्लस ड्युअल च्यानल एबिएस पाउनुहुन्छ। तपाईले यसमा ट्र्याक्सन कन्ट्रोल पनि पाउनुहुन्छ यो दुईटै बाइकमा, तर यो दुईटै बाइकमा राइडिङ मोड्स भने चाहिँ छैन। यसमा तपाईले सेमी डिजिटल कन्सोल पाउनुहुन्छ। सस्पेन्सनको कुरा गर्नुपर्दा पनि एउटै सस्पेन्सन युज भएको छ। तपाईले फ्रन्टमा यूएसटी र रियरमा मोनोसक सस्पेन्सन पाउनुहुन्छ। तर यदि तपाई टुरिङ गर्न चाहनुहुन्छ र माइल अफरोड गर्न चाहनुहुन्छ भने तपाईको लागि ट्राइमको स्क्रैम्बलर 400X एकदमै बेस्ट रहनेछ, यो किनकि टुरिङ मसिन हो। र यदि तपाई स्ट्रिटमा सिटीमा र एकदमै लाइट टुरिङ गर्न चाहनुहुन्छ भने तपाईको लागि ट्राइमको स्पिड 400 बेस्ट रहनेछ। स्पिड 400 ट्राइमको स्क्रैम्बलर 400X भन्दा अलि लाइट वेट छ। यसको सिट पनि अलि लो छ, जसले गर्दा तपाईलाई सिटीमा र एभ्रीडे राइडमा एकदमै सहज हुनेछ। र स्क्रैम्बलर 400X भनेको चाहिँ यदि तपाईको हाइट अलि धेरै छ भने यो बाइक चाहिँ एकदमै अफरोड क्यापेबल रहेको छ। र यसको ग्राउन्ड क्लियरेन्स पनि धेरै भएको कारणले तपाईलाई अफरोडमा चाहिँ एकदमै राम्रो हुनेछ यो बाइक। अब कुरा गरौँ यसको प्राइसको बारेमा। ट्राइमको स्क्रैम्बलर 400X को प्राइस नेपालमा एक शोरूम 6,89,900 र स्पिड 400 को प्राइस नेपालमा 6,39,900। र यी दुईटा बाइक मध्ये तपाईलाई कुन बाइक चाहिँ धेरै मन पर्छ कमेन्ट गर्नु होला।